कलाकारिता क्षेत्रमा कसले के फोटो सार्वजनिक गर्यो, कस्ता विषयहरू सामाजिक सञ्जालमा उठायो लगायत धेरै कुराहरूमा मिडिया पछि लाग्ने गर्छन्। उनीहरूका गसिपदेखि भेटघाट समाचारका हेडलाइन बन्ने गर्छन्। नेपाली नायिकाहरूको वैवाहिक जीवन कस्तो छ भन्ने बारे आज हामी तपाईहरूलाई जानकारी दिनेछौँ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सिनेमा क्षेत्र ग्ल्यामरको क्षेत्र हो। ग्ल्यामरको क्षेत्र भएकाले यो आफैमा रङ्गीन पनि छ। यस क्षेत्रमा आफ्नो भविष्य चम्काउने सपना लाखौं युवा युवतीहरूले देख्ने गर्छन्। कोही सफल हुन्छन्, कोही असफल। तर ग्ल्यामरको क्षेत्र भएकाले कलाकारका गसिप, लफडा, विवाद, मनमुटावका विषय पनि मिडियाका मुख्य खुराक बन्ने गर्छन्। कलाकारको प्रेम सम्बन्ध, ब्रेकअप मिडियामा छिप्दैन। उनीहरूको विवाह, डिभोर्सका समाचारले त मिडियाको झन् ध्यान तान्ने गर्छ। केही समय अघि मात्रै पूर्व मिस नेपाल श्रृङ्खला खतुडाको विवाहले राष्ट्रिय चर्चा पाएको थियो। मिडिया टाइकुन सम्भव सिरुवासँगको उनको विवाहलाई अनेक कोणबाट हेरियो र बहस भयो, सामाजिक सञ्जालमा छरपष्ट भए। खतिवडाले जसरी विवाह गर्नेहरूको चर्चा त हुने नै भयो। सिने क्षेत्रमा गुपचुप विवाह गर्ने कलाकारको लड्को पनि कम छैन। उनीहरू केही क्लोज सर्कललाई मात्रै बोलाएर सुटुक्क विवाह गर्ने गर्छन्। यसैगरी सुटुक्क डिभोर्स पनि गर्ने गर्छन्। कतिपय कलाकारको भने दोस्रो विवाहपछि डिभोर्सको खबर बल्ल बाहिरिन्छ, सञ्चार माध्यममा आउने गर्छन्। अहिले डिभोर्स आम रूपमा पनि सामान्य भइसकेको छ। पार्टनर चित्त नबुझेपछि आफ्नो खुसी, सपना र रहरका लागि डिभोर्स गर्नु नौलो कुरो होइन। झनै विवाह अघि गरिने ब्याचलर्स पार्टी जस्तै अहिले त डिभोर्स पार्टीको प्रचलन सुरु भइसक्यो। कलाकारको विवाह, प्रेम, ब्रेकअप, सम्बन्ध विच्छेद आम मानिसको चासोमा रहन्छ। तर कलाकारिता मार्फत सबैको नजरमा पर्न सफल कलाकारको डिभोर्स चाहिँ किन हुन्छ? फिल्ममा आदर्श चरित्र निभाउनेहरूको वास्तविक जीवनमा किन डिभोर्स हुन्छ? हामीले यिनै विषयमा रहेर 6 नायिकाको डिभोर्सको चर्चा गर्ने कोसिस गरेका छौँ, जसले सम्बन्ध डिभोर्सपछि दोस्रो विवाह गरिसकेका छन्। उनको बारेमा चर्चा गर्दैछौँ। रिमा विश्वकर्मा अभिनेत्री तथा मिडिया पर्सनालिटी रिमा विश्वकर्मा विवाह गरेको 2 वर्षमै श्रीमानसँग अलग भइन्। रिमाले सन् 2015मा धरान स्थायी घर भई युकेका NRNA रोबर्ट बेकरसँग लगनगाँठो कसेकी थिइन्। प्रेमबाट सुरु भएको उनीहरूको सम्बन्ध विवाहमा परिणत भएको थियो। तर वैवाहिक सम्बन्धमा बाँधिएको 2 वर्षमै रिमा र रोबर्टको सम्बन्धमा खटपट सुरु भयो। बाहिरबाट समधुर देखिएको यो जोडीको सम्बन्ध विच्छेदको खबर तब बाहिरियो जब रोबर्टले मोडल वर्षा रसाइलीसँग इन्गेजमेन्ट गरे। रिमा अन्तर्राष्ट्रिय फ्रेन्चाइज रियालिटी सो नेपाल आइडलमा सह होस्टको रूपमा देखिएकी थिइन् भने कमेडी रियालिटी सो कमेडी च्याम्पियनकी होस्ट हुन्। उनले थुप्रै म्युजिक भिडियो र चलचित्रमा काम गरिसकेकी छिन्। उनी हाल आफ्नो परिवारसँग बस्दै आएकी छिन्। शिल्पा पोखरेल नायिका शिल्पा पोखरेलको डिभोर्स एक चर्चित डिभोर्सका रूपमा लिने गरिन्छ। उनको सम्बन्ध विच्छेदले सामाजिक सञ्जाल तातेको थियो। शिल्पा अन्तर्वार्तामै डाँको छोडेर रोएपछि माहौल झन् गरमाएको थियो। नायिका पोखरेलले सिने क्षेत्रका चर्चित निर्माता, निर्देशक तथा वितरक छविराज ओझासँग लगनगाँठो कसेकी थिइन्। यो शिल्पाको पहिलो तर छविको 4थो विवाह थियो। शिल्पासँग विवाह गर्नुअघि छविले नायिका रेखा थापासँग सम्बन्ध विच्छेद गरेका थिए। शिल्पालाई चलचित्र क्षेत्रमा लज्जाबाट छविले नै ब्रेक दिएका थिए। त्यहीबाट यी 2 निकट भएका थिए। छविका अघिल्ला 3 विवाह चाहिँ शिल्पासँगको दाम्पत्य जीवन पनि लामो समय टिक्न सकेन। सीमित परिवार मात्र राखेर यी 2ले 2073 साल असार 29 गते विवाह सम्पन्न गरेका थिए। 2073 सालमा विवाह गरे तापनि यो जोडीले विवाह दर्ता भने 2075 साल पुस 12 गते गरेको थियो। विवाह दर्ता गरेको 6 महिनामै शिल्पाले छवि विरुद्ध घरेलु हिंसाको उजुरी प्रहरीमा दिएकी थिइन्। छविले आफ्नो कानको जाली फुट्ने गरी पिटेको बताउँदै शिल्पाले महानगरीय प्रहरी परिसर काठमाडौँको टेकोमा उजुरी दर्ता गराएकी थिइन्। यसरी प्रेमबाट सुरु भएको यी 2को सम्बन्ध अन्ततः अदालत पुगेर सकियो। सम्बन्ध विच्छेद पश्चात शिल्पा अहिले सिङ्गल छिन्। छविले पनि विवाह गरेका छैनन्। सुस्मिता केसी अभिनेत्री सुस्मिता केसी अभिनेता भुवन केसीकी पूर्व पत्नी अर्थात् नायक अनमोल केसीकी आमा हुन्। चलचित्र विजय पराजयको सेटमा यी 2को भेट भएको थियो। भुवन सो चलचित्रका मुख्य नायक थिए। सोही भेटपछि यी 2को निकटता बढ्यो। निकटता बढेको केही समयपछि यी 2 लिभ इन रिलेसनमा बस्न थाले। लिभ इनमै हुँदाहुँदै सुस्मिता गर्भवती भइन्। अनमोल जन्मिए। अनमोलको जन्म पश्चात यी 2ले विवाह गरे। विवाहपछि भने यी 2को सम्बन्धमा खटपट सुरु हुन थाल्यो। आपसी मनमुटाव बन्न थालेपछि यी 2ले सम्बन्ध विच्छेद गर्ने निर्णय गरे।
भुवन र सुस्मिताको सन् 2001 मा डिभोर्स भयो। यसपछि सुस्मिताले सेप्टेम्बर 9, 2018 मा फिजीमा जन्मिएका अस्ट्रेलियाका व्यापारी क्लिन स्वामीसँग सिङ्गापुरमा इन्गेजमेन्ट गरिन् भने यता भुवन पनि हाल नायिका जिया केसीसँग लिभ इनमा रहेका छन्। मनिषा कोइराला। अभिनेत्री मनिषा कोइराला नेपालमा चर्चित त छिन्, भारतमा पनि त्यति नै चर्चित छिन्। उनले थुप्रै हिट हिन्दी चलचित्रमा काम गरिसकेकी छिन्। हिन्दी बाहेक तमिल, तेलुगु, बङ्गाली, मलयालम, अङ्ग्रेजी चलचित्रहरूमा पनि उनले काम गरिसकेकी छिन्। राजनीतिक घराना कोइराला परिवारमा जन्मिएकी हुने राजनीतिज्ञ तथा पूर्व मन्त्री प्रकाश कोइरालाकी छोरी र पूर्व प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाकी नातिनी हुन्। करियरमा सफल कोइरालाको वैवाहिक सम्बन्ध भने असफल रह्यो। नेपाली व्यापारी सम्राट दाहालसँग विवाह गरेको 2 वर्षमै यो जोडी अलग्गियो। क्यान्सर सर्भाइभर कोइरालाको सम्राटसँगको सम्बन्ध विच्छेदपछि दोस्रो विवाह गरेकी छैनन्। उनी अहिले अभिनयको अलावा महिला अधिकार, महिला हिंसाको रोकथाम र मानव बेचबिखन रोक्न विभिन्न सङ्गठनहरूमा मिलेर काम गरिरहेकी छिन्। अरुणिमा लम्साल। कुनै समयकी चर्चित नायिका हुन् अरुणिमा लम्साल। विराटनगर निवासी अमित अर्यालसँग विवाह गरेकी थिइन्। अर्यालसँग लम्सालको प्रेम विवाह भएको थियो। विवाह गरेको 6 वर्षपछि अरुणिमाले 2068 मा छोरी जन्माइन्। गर्भवती भएपछि उनको फिल्मी करियरमा केही समय ब्रेक लागेको थियो। छोरी जन्मिएपछि अरुणिमा र अमित अमेरिका घुम्न गए। त्यही बेला उनीहरूको ग्रीन कार्ड आवेदन सुरु गरे। अमेरिकाबाट फर्केपछि लम्सालले अभिनयको यात्रामा पुनरागमनको प्रयास गरिन्, तर सफलता भने हात पारिनन्। ग्रीन कार्ड आउँदा नआउँदै अर्याल र लम्सालको सम्बन्धमा दरार आइसकेको थियो। अमेरिका जानु अघि नै यी दुईले नेपालमा भएको सम्पत्ति बाँडफाँड गरे। पछि दुईको पनि सम्बन्ध विच्छेद भयो। लम्साल हाल परिवार र छोरीसँग अमेरिका बस्दै आएकी छिन्। वर्षा शिवाकोटी। विवाह गरेको 1 वर्ष नपुग्दै सम्बन्ध विच्छेद गरेकी नायिका हुन् वर्षा शिवाकोटी। शिवाकोटीले 2079 वैशाख 9 गते अमेरिकामा बस्दै आएका इन्जिनियर आशिष गेलालसँग लगनगाँठो कसेकी थिइन्। अमेरिका घुम्न जाँदा नजिकिएका यी दुई बीच नेपाल फिरेपछि गुपचुप विवाह भएको थियो। विवाह लगत्तै आशिष अमेरिका गए। केही समयपछि वर्षा पनि अमेरिका गइन् र पुनः नेपाल फर्किन्। नेपाल फर्केपछि उनले सामाजिक सञ्जालबाट श्रीमानका सबै फोटो हटाइन्। यसै बेला उनीहरूको सम्बन्धमा खटपट आइसकेको हल्ला चलिसकेको थियो। पछि आशिषले दोस्रो विवाह गरेपछि मात्रै उनीहरूको डिभोर्स भएको पक्का पक्की भएको थियो। यी त भए ती नायिकाहरू जसको पहिलो वैवाहिक जीवन सोचे अनुरूप अगाडि बढ्न सकेन। छोटो समयमै वैवाहिक सम्बन्ध टुट्यो। तर सिने क्षेत्रमा त्यस्ता नायिकाहरू पनि छन् जसको पहिलो सम्बन्ध टुटे पनि दोस्रो विवाह सुखमय बितिरहेको छ। दोस्रो विवाहमा उनीहरू खुसी देखिएका छन्। यिनी अभिनेत्रीहरूको अब चर्चा गरौँ। प्रियङ्का कार्की। पछिल्लो समय निकै चर्चित छिन् प्रियङ्का कार्की। विवाहपछि करियर बनाउन गाह्रो नै भनिएको सिने क्षेत्रमा बच्चा भइसकेपछि पनि आफ्नो करियरलाई शानदार तरिकाले अगाडि बढाइरहेकी छिन् अभिनेत्री प्रियङ्का कार्कीले। अभिनेता आयुष्मान देशराज जोशीसँग दोस्रो विवाह गरेकी उनले सन् 2021 मा छोरी आयङ्का पाएकी थिइन्। उनीहरूले लामो समयको प्रेमलाई सन् 2020 मा विवाहमा परिणत गरेका थिए। आयुष्मान अघि कार्कीले अमेरिकामा बस्ने रोचक मैनालीसँग विवाह गरेकी थिइन्। 22 वर्षको उमेरमा लगनगाँठो कसेकी कार्कीले रोचकसँग लामो यात्रा तय गर्न सकिनन्। विवाह गरेको दोस्रो वर्षमै यी दुईको सम्बन्ध विच्छेद हुन पुगेको थियो। सञ्चिता लुइटेल। पहिलो वैवाहिक जीवन सफल नहुने सूचीमा नायिका सञ्चिता लुइटेलको नाम पनि अग्र पङ्क्तिमा आउने गर्छ। अभिनेता निखिल उप्रेतीसँग दोस्रो विवाह गरेकी उनका पहिलो श्रीमान आकाश शाह थिए। चलचित्र भन्नै सकिन फिल्मको सेटबाट आकाशसँग नजिकिएकी लुइटेलले परिवारको चाहना विपरीत विवाह गरेकी थिइन्। आफ्नै रोजाइमा आकाशसँग विवाह गरे पनि उनीहरूको वैवाहिक जीवन लामो समय टिक्न सकेन। आकाशसँग सम्बन्ध विच्छेद गरिन् र निखिल उप्रेतीसँग दोस्रो विवाह गरिन्। निखिलको पनि यो दोस्रो विवाह हो। अहिले उनीहरूको घरजम राम्रैसँग चलिरहेको छ। उनीहरूको एक छोरा र एक छोरी रहेका छन्। रेखा थापा। चलचित्र हिरोबाट फिल्मी करियर सुरु गरेकी अभिनेत्री रेखा थापाले 2057 सालमा निर्माता छविराज ओझासँग पहिलो विवाह गरेकी थिइन्। पहिलो विवाह गर्दा रेखा मात्र 16 वर्षकी थिइन् भने छवि 37 वर्षका थिए। आफैले सुरु गरेको नमस्ते नेपाल नामक कम्पनीबाट छविले हिरो चलचित्र बनाएका थिए। सो चलचित्रबाट उनले रेखालाई फिल्मी दुनियाँमा इन्ट्री गराएका थिए। चलचित्रको छायाङ्कन सकिन साथ छवि र रेखाले लगनगाँठो कसाएका थिए। 16 वर्षसँगै बिताएका यी दुईको सम्बन्ध समधुर बन्न सकेन। सम्बन्ध विच्छेदले मोड लियो। 2073 सालमा यी दुई अलग्गिए। छविसँग अलग्गिएकी थापाले सन् 2022 मा जाजरकोट निवासी बलराम साई ठकुरीसँग दोस्रो विवाह गरिन्।
ठकुरी र थापाले कानुनी रूपमा सुटुक्क विवाह गरेका थिए। इजरायल बसोबास गर्दै आएका बलराम पेसाले पर्यटन व्यवसाय हुन्। हालै दुई आमा बुबा बन्ने तयारीमा छन्। आमा बन्न लागेकी रेखा र बलराम अहिले अमेरिका पुगेका छन्। पेसा र क्षेत्रका कारण सेलिब्रिटीको सम्बन्ध छिटो चिसिने गर्छ। पछिल्लो समयको अदालतको माहौल हेर्ने हो भने जिल्ला अदालतमा दायर भएका मुद्दामध्ये फौजदारी पछि देवानीमा 70% डिभोर्ससँग सम्बन्धित छ। त्यसपछि 30% पनि छैनन् पारिवारिक मुद्दा। अधिकांश मुद्दामा वैदेशिक रोजगारमा श्रीमान गएको, श्रीमती नेपालमा रहेको, श्रीमती विदेश गएको, श्रीमान नेपाल रहेको र त्यही दूरीले सृजना गरेको मनमुटावका कारण उनीहरू डिभोर्सको सङ्घारमा पुग्ने गरेको तथ्याङ्कहरूले देखाएको छ। आवेगमा गरिएका प्रेम विवाहपछि परिवारसँगै अगाडि बढाउन नसकेपछि डिभोर्स गर्ने गरेको देखिन्छ। हाम्रो कानुन अनुसार मानसिक यातना दिएमा, खान लाउन नदिएमा, घर निकाला गरेमा डिभोर्सको मुद्दा हाल्न सकिन्छ। अहिलेका महिलाले हिंसा सहेर बस्दैनन्। त्यसैले सेलिब्रिटी मात्रै होइन, पछिल्लो समय अदालतमा आम मान्छेको पनि धेरै मुद्दा देखिएका छन्। सेलिब्रिटीलाई सबैले चिन्ने भएकाले समाचार मात्र बनेका हुन्। सेलिब्रिटीले सबै चिज हेरेर आफूसँग मिल्नेसँग विवाह गर्छन् भन्ने लाग्न सक्छ। त्यसो भए किन उनीहरू छुट्छन्? विवाह पूर्व उनीहरू पनि स्वतन्त्र रूपले काम गरिरहेका हुन्छन्। तर विवाहपछि भने हिँड्दा, बस्दा, खाँदा, कोहीसँग कुरा गर्दा सोचेर गर्नुपर्ने हुन्छ। पेसा नै स्वतन्त्र भएकाले स्वतन्त्रतामा तालमेल नहुँदा मनमुटाव सुरु हुने हो। यही कारणले सेलिब्रिटीको सम्बन्ध छिटो चिसिने गर्छ। हेर्दै गर्नुहोला BGM। नमस्कार।